दर्शकवृन्द नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अब हुन लागिरहेको अथवा आगामी जिटिए चुनावलाई लिएर विभिन्न समष्टिहरूमा गएर विभिन्न पार्टीका उम्मेदवारहरूसँगको कुराकानीको क्रममा अहिले यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ हिल तृणमूल काङ्ग्रेसका प्रार्थी एमबी खवासज्यू र हामी उहाँसँग पनि यसै जिटिए चुनावलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। खवासजी, यहाँलाई एसके लाइभमा स्वागत छ। स्वागत। हजुर, तपाईँ चाहिँ कुन चाहिँ समष्टिबाट उठिरहनु भएको छ उम्मेदवारको रूपमा? म चाहिँ यसै क्षेत्र, यसलाई 17 रङ्गुल धोत्री समष्टि भनिन्छ, जिटिएमा यसै क्षेत्रबाट चाहिँ म प्रतिनिधित्व गरिरहेको छु। हजुर, तपाईँ चाहिँ तृणमूल काङ्ग्रेसको प्रतिस्पर्धी हुनुहुन्छ है, र अन्य विभिन्न पार्टीहरूले पनि आफ्नो चुनावी तयारी गरिरहेका छन्। तपाईँहरूको कस्तो खालको चलिरहेको छ यस चुनावलाई लिएर तयारी? विशेष गरी अब यस क्षेत्र तृणमूल काङ्ग्रेसले मतलब विशेष गरी माननीय मुख्यमन्त्रीले विशेष गरी मलाई यस क्षेत्रमा प्रार्थीको रूपमा खडा गरिरहेको छ र आजदेखि चाहिँ हामीले यो चुनाव प्रचार सुरु गरेको र बिहान 10 बजी सुरु गरेको प्राय अहिले 6:30 यो अन्त भयो। प्राय 11 किलोमिटरको हामी पैदल यात्रा गरेर यो चुनावको आज पहिलो दिनको अभियान हामी प्राय आज अन्तिम चरणमा अन्तिम समयमा आइपुग्यौँ र यो दौरान हामीले देख्यौँ कि यो क्षेत्रको विकासको नाममा पूर्ण रूपमा ओझल परेको ठाउँ चाहिँ हामीले यो देख्यौँ। न बाटोघाटो छ। आजको दिनमा पनि हामी अल्लो गाउँदेखि पल्लो गाउँ, यहाँ तल जुम्ला गाउँदेखि पल्लो गाउँ जाँदाखेरि हामी खोला तर्नु पर्यो। जुत्ता खोलेर हातमा जुत्ता बोकेर हामी खोला पार गर्नुपर्ने परिस्थिति। पर गएर झोलङ्गे पुल छ, झोलङ्गे पुलमा राम्रोसँग हिँड्नु नसक्ने अवस्था। त्यहाँमाथि आएर पुल बजार, धोत्रेको पुल बजार भन्छ, त्यहाँ निस्क्यौँ। त्यहाँबाट हिँडेर मतलब पुरा आजको हाम्रो यो चुनाव प्रचार हिँडेरै गर्नुपर्ने स्थिति आयो र यसले बताउँछ कि यो क्षेत्र विकासको क्षेत्रमा कति ओझल परेको छ भन्ने चाहिँ स्पष्ट रूपमा चाहिँ प्रमाण हुँदैछ र जुन प्रकारको जनताहरूको पब्लिकको रेस्पोन्स पायौँ, साँच्चै नै हामीलाई आज खुसी लागेको छ। तपाईँ चाहिँ धेरै गाउँहरूमा एकदमै दुर्गम क्षेत्रहरूमा जानुभयो है। योभन्दा आजको जति पनि तपाईँहरूको दिनभरिको कार्यक्रम थियो, दिनभरिको घर दैलो अभियान थियो, कति जस्तो भोटर्सहरूसँग यहाँले भेट्नुभयो अनि कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो? प्राय आज हामीले एउटा बुथ कम्प्लिट कभर गऱ्यौँ। कभर गर्दाखेरि हामीले जुन प्रकारको रेस्पोन्स पायौँ, साँच्चै नै हामी खुसी छौँ। अन्त जनताको तृणमूल काङ्ग्रेसमाथि, दिदी ममता ब्यानर्जीमाथि ठुलो एउटा आस्था रहेको हामीले त्यो पनि आज देख्यौँ। हजुर, तपाईँको आफ्नो समष्टिभित्र चाहिँ चियाबारी गाउँहरू कतिवटा चियाबारी अनि कस्तो कुन गाउँहरू? यो क्षेत्रमा प्राय यो भ्यालीमा 2टा चियाबारी छ। पल्लो भ्याली पनि पर्छ, त्यहाँ 2टा चियाबारी छ। अनि यो क्षेत्रको एकदमै समस्या चाहिँ के थियो भने पहिलादेखिको यो धोत्रे र कलेज भ्याली 2टा चियाबारी छ। यो 2टा चियाबारी बन्द। अनि यो सँगसँगै पारी पेसोक टी स्टेट पनि बन्द थियो। एउटै कमानको एउटै वे थियो र अहिलेसम्म हामीले अहिले मात्रै क्याल्कुलेसन गर्दै थियौँ। सरकारको पक्षबाट कमान बन्द भइसकेपछि आर्थिक रूपमा सहायता जुन चाहिँ प्रदान गर्दै थियो, एउटा श्रमिकले प्रति महिना 1500 रुपियाँको सहायता सरकारले दिइरहेको थियो र अहिलेसम्म कलेज भ्याली ओपन भयो, पेसोक ओपन भयो, त्यहाँ फौलाई बन्द भयो। अहिले धोत्रे बन्द छ र पनि यहाँ फौलाई कन्टिन्यू छ। अहिलेसम्मको आर्थिक सहायता सरकारले दिएको प्रत्येक श्रमिकलाई एउटा घरले अलमोस्ट 81,000 पाइसकेको रहेछ र 11 करोड नियरको एउटा यो 3टा टी गार्डनलाई अहिलेसम्म आर्थिक सहायता फौलाइको रूपमा चाहिँ पाइरहेको हामीले भर्खर मात्रै एउटा आँकडा निकालेको र त्यसमा 2टा चियाबारी खोल्यो। अब धोत्रे अझै बन्द छ। जुन यो अहिले हामी जुन चाहिँ यो क्षेत्र घुमेर आयो, धोत्रे चियाबारी पर्छ, धोत्रे अझै बन्द छ। यहाँ अझै त्यो फौलाई यो अझै जारी छ। यदि सरकारले यो फौलाई नदिएको भए अनि राज्य सरकारले
दिदी ममता ब्यानर्जीले जुन प्रकारले कोभिडको पिरियडदेखि अहिलेसम्म रासन फ्री, चामल फ्री, आटा फ्री गरिदिएको छ, सायद यो पनि नहुँदो हो, यो फौलाई पनि नपाउँदो हो, यहाँको अवस्था कस्तो हुन्छ त्यो वेदना, हामी श्रमिकहरूको वेदना हामी उसरी उल्लेख गर्न सक्दैनौँ। तपाईँले भन्नुभयो धेरै समस्याहरू, जस्तो कि बस्तीमा पनि धेरै समस्याहरू छ बाटोदेखि लिएर होइन, अनि यो चियाबारीमा पनि जुन चाहिँ तपाईँले कुरा गर्नुभयो फौलाई अथवा राज्य सरकारबाट जति पनि फन्डहरू आइरहेको छ त्यसले पनि एउटा घर फ्यामिली चलाउनुको लागि पर्याप्त त छैन, उहाँहरूलाई जीविका त चलिरहेको छ तर पर्याप्त छैन। नि तपाईँहरूको यसपालिको चुनावमा यदि तपाईँ साँच्चै नै सभासद बन्नुभयो भने, यदि तपाईँलाई समष्टिवासीले जिताउनु भयो भने तपाईँको के पहल रहनेछ यी समस्याहरूलाई लिएर? यो क्षेत्रको निम्ति प्रथमतः हामीले के हेरेको छौँ भने यो यहाँबाट 5वटा ग्राम पञ्चायत पर्छ, यो मात्रै समष्टि होइन, 5वटा ग्राम पञ्चायत यो रङ्गुलदेखि लिएर पारी मार्गेश्वप गोराबारीसम्म। यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि सुखिया ब्लकमा पर्छ, सुखिया खण्ड अफिसमा, खण्ड कार्यालयमा पर्छ। तर अब यहाँबाट एउटा तारपोलिनको लागि तपाईँ इमेजिन गर्नुहोस्, यहाँबाट रङ्गुलबाट भएर घुमबाट भएर सुखिया पुग्नुपर्छ, एउटा तारपोलिनको दामभन्दा बेसी चाहिँ गाडी भाडा पर्छ। त्यसले गर्दाखेरि ओझल परेको कारण पनि यही हुनसक्छ एउटा कारण। त्यसले गर्दाखेरि हाम्रो एउटा आफ्टर इलेक्सन एउटा हाम्रो कोसिस रहन्छ, हाम्रो पहल रहन्छ कि यो 7वटा ग्राम पञ्चायतलाई लिएर छुट्टै एउटा ब्लक डेभलपमेन्ट अफिस निर्माण, खण्ड कार्यालय निर्माण। यसो हो भने नजिक पर्छ, नजिक परेकोदेखि जस्टिस चाँडै यहाँ आइपुग्न सक्छ। अनि दोस्रो छ यो धोत्रे कमान जुन चाहिँ छ, 2टा कमान हामी खोलाउन सक्यौँ। अब धोत्रे कमान यो चियाबारीलाई पनि चाँडैभन्दा चाँडै खोलाउनुको लागि हामीले पहल सुरु पनि गरिसकेका छौँ। सायद यो इलेक्सन घोषणा नभएको भए, यो एमसिसी नलागेको भए इलेक्सनले गर्दाखेरि सायद यो महिनाभित्रमै धोत्रे कमान खोल्नु सकिन्थ्यो र हामीले पहल छ, हामी आशावादी छौँ, हामी एकदमै 100% स्योर छौँ कि आफ्टर इलेक्सन यो धोत्रे कमान खोलाउनुमा हामी सक्षम रहनेछौँ। त्यति मात्रै नभएर यो क्षेत्रमा थुप्रै समस्या छ। गोर्खाबत्तीमा जानुभयो भने त्यहाँ पर्जापट्टाको जमिनको समस्या छ, पारी मुन्डामा जानुभयो भने त्यहाँ गोठ गाउँ भन्छ, मुन्डा फरेस्ट गाउँ भन्छ, त्यहाँ पनि यस्तो जमिनको समस्या छ, थुप्रै यस्तो समस्या छ। र यसले गर्दाखेरि हामीले चाहिँ एउटा के हाम्रो जति पनि पार्टीका यहाँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो सल्लाह के भयो भने हामी उटपट्याङ विकास चाहिँ नगरौँ। यहाँ चाहिँ कस्तो छ भने एक जग्गा गयो डोजर खनिदिन्छ, डोजर लगाइदियो, त्यो बाटो त्यत्तिकै छाडिदिन्छ, बर्खामा खाली खतरा निम्ताउने विकास भइरहेको छ। कसै आउँछ झोडा मात्रै नाप्छ, कसै आउँछ नाली मात्रै नाप्छ, त्यो विकास यहाँको चौतर्फी विकास पटक्कै सोचेको छैन। त्यसले गर्दा हामी चाहिँ चारैतिर स्थलगत भ्रमण गर्दैछौँ। हामी प्रत्येक गाउँमै पुग्ने, यो चुनाव प्रसारको अवधि हामी प्रत्येक गाउँमा पस्ने, प्रत्येक गाउँमा स्थलगत हामीले समस्या देख्ने, हामीले आँखाले देख्ने। अनि एउटा आफ्टर इलेक्सन हामीले यहाँको सङ्घ संस्था, हाम्रो प्रतिनिधि, शिक्षक समुदाय, युवा जमात सबैलाई लिएर एउटा यो क्षेत्रको डेभलपमेन्टको लागि, एउटा सिस्टमेटिक डेभलपमेन्टको लागि, सुनियोजित एउटा डेभलपमेन्टको लागि, वेल प्लान डेभलपमेन्टको लागि चाहिँ एउटा हामी रोड म्याप तयारी गर्छौँ। हेल्थ सेक्टरमा के कस्तो अवस्था छ, कसरी काम गर्ने, शिक्षाको क्षेत्रमा कसरी गर्ने, पूर्वाधार विकासको निम्ति कसरी काम गर्ने, बेरोजगार हाम्रो जति भाइ बहिनीहरू छ, शिक्षित बेरोजगार भाइ बहिनीहरू छ, यी बेरोजगार भाइ बहिनीहरूलाई सबैलाई नोकरी पाउन सक्दैन। यिनीहरूलाई सरकारको विभिन्न स्वावलम्बी योजनाहरू छ, स्वावलम्बी योजनाहरूसँग उहाँहरूलाई जोडेर कसरी आफ्नै भूमिमा, आफ्नै माटोमा चाहिँ स्वनिर्भर बन्ने योजनाहरूसँग जोड्ने हाम्रो एउटा कटिबद्धता छ। हजुर, जस्तो कि यसै जिटिए चुनावको सन्दर्भलाई हेर्ने हो भने होइन, विभिन्न समष्टिहरूमा जब क्यान्डिडेटको नाम घोषणा भयो, उम्मेदवारहरूको नाम घोषणा भयो, त्यसपछि चाहिँ कस्तो खालको भयो भने धेरैवटा समष्टिहरूमा चाहिँ अन्य समष्टिबाट आएर उम्मेदवारहरू खडा भए, विभिन्न पार्टीहरूले खडा गरे, त्यसपछि धेरैमा विरोध पनि भयो। अनि हामी आफ्नो क्षेत्रको, स्थानीय क्षेत्रको मान्छेलाई मात्रै आफ्नो क्षेत्रको विकासको लागि सोच्नु सक्छ अथवा सबै जति पनि समस्याहरू छ उनीहरूलाई नै थाहा हुन्छ भनेर विभिन्न समष्टिहरूमा चाहिँ हामीले
स्वतन्त्र उम्मेदवार अथवा निर्दलीय उम्मेदवारहरू पनि खडा भएको देख्यौँ होइन। तपाईँ पनि एकजना अर्को समष्टिबाट आएर यो समष्टिको उम्मेदवारको रूपमा खडा हुनुहुन्छ होइन। यहाँको गाउँवासीले अथवा समष्टिवासीले कसरी तपाईँलाई विश्वास गर्नुहुन्छ अनि तपाईँलाई नै भोट दिनुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? यहाँ दुईवटा कुरा राखौँ। तृणमूल काङ्ग्रेस जिटिए इलेक्सनमा भाग लिनुको एउटा ओभरअल एउटा कन्सेप्ट छ, एउटा क्षेत्रीय कन्सेप्ट छ। हाम्रो ओभरअल कन्सेप्टमा हामीले के गरेको छौँ भने सुशासन हाम्रो सङ्कल्प, धोका होइन विकास। र यहाँ के भएको छ भने दार्जिलिङमा यो क्षेत्रमा हामीले के हेऱ्यौँ भने शासनको नाममा केही चिज छैन, मन परी छ यहाँ। र हामी पहिला सुरु चाहिँ सुशासन इस्टाब्लिस गर्छौँ। सुशासन इस्टाब्लिस गर्नुको लागि योग्य प्रतिनिधि त्यहाँ जानुपर्छ। योग्य प्रतिनिधि गयो भने मात्रै सुशासन ल्याउन सक्छ। र सुशासन भएन भने हजार अरबौँ पैसा दियोस् त्यो जनताको दलानमा आइपुग्दैन, जनताको विकास त्यसले गर्न सक्दैन, जनता समक्ष त्यो विकास आइपुग्दैन, 5% विकास पनि आइपुग्दैन। र सुशासन ल्याउनुको निम्ति चाहिँ एउटा योग्य उम्मेदवार चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ। यसैले हाम्रो पहिलो सङ्कल्प छ सुशासन हाम्रो सङ्कल्प। धेरै पहाडले धोका पायो, धोका होइन, अब विकास गर्नुपर्छ। अनि जहाँसम्म उम्मेदवारिताको कुरा छ यो क्षेत्रमा भित्र अनि बाहिरको कुरा, म के भन्न चाहन्छु भन्दाखेरि क्षेत्रले चाहेको विकास, क्षेत्रले चाहेको विकास कसरी विकास गर्न सकिन्छ, कसलाई जिताउँदाखेरि विकास हुन सक्छ। अनि हामीले यो क्षेत्रलाई हामी टोटल हाम्रो टिम जुन चाहिँ छ, टिम सल्लाह गरेर हामीले के सङ्कल्प गरेको छौँ भने यो क्षेत्रलाई हामी कर्मभूमिको रूपमा लिन्छौँ। एउटा आफ्नो कर्मभूमिको रूपमा लिन्छौँ। यसलाई कर्मभूमिको रूपमा लिइसकेपछि भित्र र बाहिरको यहाँ प्रश्न उठेन, किन कर्ममा मान्छेलाई चाहेको छ विकास, जनतालाई चाहेको छ विकास। अनि जहाँसम्म कर्मभूमिको प्रश्नमा मेरो आफ्नो काम गर्ने तरिकाको हिसाबमा यहाँ यस क्षेत्रको जनता अलरेडी परिचित छ मसँग। मैले 15 वर्ष यस क्षेत्रसँग संलग्न सोनादादेखि सेन्ट मेरिजसम्मको कन्स्टिट्युन्सी 15 वर्ष चलाएको। म 24 वर्षको उमेरमा पहिलो काउन्सिलर भएको र त्यति बेला म यस क्षेत्रको पारी सिङ्गेलमा थिएँ। अनि सोनादासम्म प्रति समष्टि धेरैले प्रश्न उठायो सिङ्गेलबाट आएर सोनादा कसरी विकास गर्छ भन्ने। त्यहाँदेखि काउन्सिलर भइसकेपछि 89मा हो किन्ताकका जिएनएलएफका पूर्व अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूले मलाई भन्नुभएको थियो, भाइ दार्जिलिङ आएर बस्नुपर्छ, डिपार्टमेन्ट घरबाट सम्हालेर हुँदैन, दार्जिलिङ आएर बसेर मात्रै डिपार्टमेन्ट सम्हाल्नु सक्छ। घरको एक कुनामा खरसाङको एक कुनामा बसेर तिमी डिपार्टमेन्ट चलाउन सक्दैनौ, जनतालाई जस्टिस दिन सक्दैन भन्ने उहाँले भनेपछि मैले 1990देखि म दार्जिलिङ बसेको र 2005 सालसम्म मैले यो क्षेत्रमा सोनादा क्षेत्रमा मैले आफ्नो प्रतिनिधित्व गरेको मैले। र त्यसो भए कसरी काम गरेँ मैले भन्दाखेरि दिलारामदेखि ओह्रालो खरसाङसम्म सबै खरसाङमा जोडिने, गोराबारीदेखि उकालो सोनादासम्म सबै दार्जिलिङसँग सम्बन्ध। र मैले के गरेँ भने सोनादामा एउटा सम्पर्क कार्यालय खोलिदिएँ, एउटा खरसाङमा सम्पर्क कार्यालय खोलिदिएँ। त्यो सम्पर्क कार्यालयमा म बुधबारको दिन खरसाङ जाने गर्थेँ, शनिबारको दिन म सोनादा आएर बस्ने गर्थेँ, ताकि जनता मलाई खोज्दै दार्जिलिङ आउनु नपर्ने, जनताकोमै म पुग्ने एउटा त्यसरी माध्यम एउटा मैले तयारी गरेको थिएँ। अनि यस क्षेत्रको निम्ति पनि अब यो क्षेत्र यहाँ मात्रै छैन, पारी फेरि मुन्डा, सिडर्स, रम्बुक छ, अलग्गै छ। फेरि यो क्षेत्रसँग केही पनि धेरै सम्पर्क बिनै छ भनौँ न, अब मिल्दैन। तर दुईवटा भ्यालीको लागि मैले के सोचेको छु भने यो भ्यालीको लागि रङ्गुलमा एउटा स्थायी सम्पर्क कार्यालय खडा गर्ने, साथै पारी मुन्डा क्षेत्रको मुन्डा रम्बुक सेन्टरको निम्ति एउटा कन्भिनियन्ट प्लेसमा एउटा सम्पर्क कार्यालय तिनै खोलिदिने। अनि म हप्तामा 15मा त्यही स्ट्यान्डमा आएर म दिनभरि बस्नेछु, ताकि आम जनताले मलाई भेटेर आम जनताको गुनासो लिएर म सर्भिस डेलिभर गर्न सकौँ इजिली, र जनता दार्जिलिङ आउनु पर्दैन, जनताकोमै म पुग्ने एउटा यसरी मैले व्यवस्था गरेको छु। हजुर
एकदमै धेरैवटा अघिबाट नै तपाईँले प्लानिङहरू गरिरहनु भएको छ, योजनाहरू बनाइरहनु भएको छ है। यसपालिको जिटिए चुनावमा चाहिँ तपाईँको समष्टिबाट चाहिँ कतिजना उम्मेदवारहरू उठ्नु भएको छ? यहाँ अहिले सातजना देखिन्छ, प्रायः सबै निर्दलीय छ। अब स्वतन्त्र उम्मेदवार भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भकेटा गुड्डी जस्तो हो। स्वतन्त्र उम्मेदवारलाई जसले पनि जिताउँछ त्यो आफ्नो भोट खर्च भएको बराबर हो, किनभने स्वतन्त्र उम्मेदवारको कुनै लगाम रहँदैन। जनताले कहाँ गएर कम्प्लेन गर्ने, नामै त स्वतन्त्र, जहाँ पनि जान सक्छ। अन्त जनताको भोट त बेकार गयो। बुझ्नुपर्ने कुरा छ, सबै मतदाताहरूले बुझ्नुपर्ने कुरा छ, स्वतन्त्र उम्मेदवारले काम बिगारेको खण्डमा उसलाई लगाम लाउने कोही मान्छे हुँदैन। तर हामी औपचारिक एउटा उम्मेदवार हो, अफिसियल उम्मेदवार हो पार्टीको, र हामीले राम्रो काम नगरेको खण्डमा हामीमाथि शीर्ष नेतृत्वले हामीमाथि एक्सन लिन्छ। आज चौकीमा छ, भोलि भुइँमा हुन्छ। त स्वतन्त्र उम्मेदवारलाई कसले एक्सन लिने? ऊ आफै त स्वतन्त्र। हजुर, स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुहुन्छ है। तपाईँलाई आफ्नो समष्टिबाट चाहिँ त्यस्तो एउटा कुनै पनि राजनैतिक दलका या त स्वतन्त्रहरूलाई पनि यो चाहिँ मसँग टक्कर गर्ने सक्षम भएको अथवा प्रतिस्पर्धी एकदमै स्ट्रङ्गेस्ट कन्टेस्टेन्ट चाहिँ को लागेको छ अहिले यो समष्टिबाट? मैले त कोही पनि देखिनँ। किन जहाँ जान्छ जनताको रेस्पोन्स छ, जनताले सिलेक्ट गर्छ कोलाई जिताउनु नजिताउनु, को प्रबल दावेदार हो त्यो जनताले निर्णय गर्ने। जुन प्रकारले आज म एउटा बुथ मात्रै भ्रमण गर्दाखेरि जुन प्रकारको रेस्पोन्स देखेँ, यसले देखाउँछ अर्को प्रतिस्पर्धामा अरू कोही छ जस्तो मलाई झन् लाग्दैन। हजुर, यो एकदमै यो जनताको निर्णय, मेरो निर्णय, जनताको निर्णय, यो जनताले त्यसो भन्दैछ। हजुर, यो चाहिँ एकदमै ठुलो क्षेत्र छ है रङ्गुल धोत्रे समष्टि, र यो सबै समष्टिहरूमा घर दैलो अभियान गर्नुको निम्ति कस्तो खालको योजनाहरू बनाउनु भएको छ? किनकि अब थोरै मात्रै समय छ चुनावको निम्ति, अब लगभग तपाईँले 18-19 दिन मात्र हातमा छ होइन। त्यसमा कसरी चाहिँ तपाईँले सबै कभर गर्नुको निम्ति चाहिँ कस्तो योजनाहरू बनाइरहनु? हामीले जुन प्रकारको योजना हाम्रो प्रतिनिधि टोलीले, हाम्रो टिमले बनाएको छ, त्यो टिमले जुन योजना बनाएको छ, मलाई लाग्छ हामी 19 दिनमा सबै घर पुगिसक्छौँ। सबै यहाँको सङ्घ संस्थालाई हामी जोडिसकेको हुन्छौँ। जति पनि यहाँको गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, यहाँको सङ्घ संस्था, विभिन्न अन्य समूहहरू छ, सबैसँग हामी 19 दिन त के हामी 15 दिनमै जोडिसकेको हाम्रो योजना छ। एउटा साइन्टिफिक हिसाबमा हामीले त्यो योजना बनाएको छौँ। अन्त्यमा जति पनि तपाईँको समष्टिवासी हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? सबै समष्टिवासीलाई, मतदातालाई मेरो अनुरोध छ, एकपल्ट तृणमूल काङ्ग्रेसलाई यस क्षेत्रबाट मलाई प्रार्थीको रूपमा मुख्यमन्त्रीले यहाँ उठाएको छ, र मलाई यो क्षेत्रमा मुख्यमन्त्रीले टिकट दिनुको एउटा भिजन हुनसक्छ, एउटा सोच हुनसक्छ। यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्र ओझलमा अहिले यत्रो दिनसम्म पनि ओझलमा परेको यो क्षेत्र विकासको निम्ति उहाँको एउटा भिन्दै सोच हुनसक्छ। मलाई यहाँ पठाउनु पर्छ, नत्र भने मलाई दार्जिलिङ पनि पठाउनु सक्थ्यो, मलाई मिरिक पनि पठाउनु सक्थ्यो, खरसाङमै पनि पठाउनु सक्थ्यो। तर यही क्षेत्रमा दिनुको एउटा मुख्यमन्त्रीको एउटा भिजन, एउटा सोच हुनसक्छ यो क्षेत्रको निम्ति। र सबै जति पनि मतदाताहरू छ, सङ्घ संस्था छ, जति पनि गण्यमान्य व्यक्तिहरू छ, शिक्षक समुदाय छ, जति पनि युवा जमातहरू छ, सबैलाई मेरो अनुरोध छ, एकपल्ट तृणमूल काङ्ग्रेसलाई मौका दिनुहोस्। यो क्षेत्रको हामी अनुहार बदलिदिन्छौँ विकासको क्रममा, अनि यो क्षेत्रलाई हामी म एउटा कर्मभूमिको रूपमा लिएर अघि बढ्नेछौँ। जुन रोड म्याप हामी तयारी गर्छौँ विकासको निम्ति, उत्पटाङ विकास छैन, तर एउटा प्लान डेभलपमेन्टको लागि जुन रोड म्याप तयारी गर्नेछौँ, त्यही रोड म्यापको आधारमा हामी काम गर्नेछौँ। र सम्पूर्ण मतदातालाई मेरो अनुरोध छ, एकपल्ट तृणमूल काङ्ग्रेसलाई मौका दिनुहोस्। यो विजय मेरो व्यक्तिगत विजय हुँदैन, यो विजय यो क्षेत्रको विजय हुन्छ, यो विजय तपाईँहरू स्वयंको विजय हुन्छ। हवस् त, यहाँलाई आफ्नो यो व्यस्तताको बिचमा पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अनि यसको लागि पुरा परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद तपाईँहरूलाई पनि। दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ रङ्गुल धोत्रीय समष्टिका तृणमूल काङ्ग्रेसका प्रार्थी साथै हिल तृणमूल काङ्ग्रेसका संयोजक एनबी खवासज्यूसँग र अन्य विभिन्न पार्टीका विभिन्न समष्टिका प्रार्थीहरू अथवा प्रत्याशीहरूसँगको कुराकानी लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस्, अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् यसकै लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड 1 करोड 6 रुपियाँमा केवल 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58।